हरे कृष्ण। सर्वप्रथम म सानो स्तुति गर्छु। यहाँहरू सबैले पनि आफ्नो हृदयमा विराजमान हुनुभएका त्यस ईश्वरको स्मरणमा यो स्तुति श्रवण गरिदिनुहोला। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जया शलाकया चस्मृतं येन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्ति वेदांत स्वामिनिति नामिने। नमस्ते सचदेव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गौतम नामः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विश्वभानुसुते देवी प्रणमामि हरिप्रिय। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकं। जयतां श्रुतपंगूर्म मंदमतेर्गति मत्सरुत्पदाम्बुज राधा मदन मोहनो। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओम गणेशाय नमः। हरे कृष्ण। समस्त भगवत चरणाम अनुरागी प्रभु का चरण का समुपासक आनंद कंद सच्चिदानंद वृंदावन चंद्र श्री कृष्ण चंद्र को चरणारविंद को मकर मिलिंद को रसिक वृंद को उपस्थित समादरणीय वैदिक सनातन हिंदू धर्मावलम्बी भक्तहरू, सर्वप्रथम त म यहाँहरू सबको हृदयमा विराजमान हुनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान सर्वव्यापी सर्वदेव पूज्य अखिल रसामृत सिंधु भक्तवांछा कल्पतरु सच्चिदानंद घन साकार सविशेष निराकार निर्विशेष निर्गुण त्यस भगवान श्री कृष्ण को म वल्लभ चैतन्य दास साष्टांग दण्डवत प्रणाम गर्दछु। साथै यहाँहरू उपस्थित समस्त भक्तहरूको चरणमा पनि म प्रणाम गर्दछु। हरे कृष्ण। हाम्रो यो संसार त्रिगुणमय छ। हामीलाई धर्मको रक्षा गर्नु छ। धर्म भनेको के हो? धारणात इति धर्म, जे हामीले धारण गर्दछौँ, जे त्यसको प्राकृतिक स्वरूप हो, त्यो वास्तवमा धर्म हो। जसरी उदाहरणको लागि नुनको धर्म नुनिलोपन हो, पानीको धर्म तरलता हो, कुकुरको धर्म भुक्नु टोक्नु नै होला, बाघको धर्म मारेर खानु नै होला। तर यी त भोग योनिका जीव भए। नुन चिनी त तिनीहरू त जडवस्तु भए। तर हामी चेतनशील जीव छौँ, विवेक प्रधान छ हामीमा। भने हाम्रो लागि धर्म के हो त? वास्तवमा कुरो के छ भने हामीलाई धर्ममा स्थित गर्न गाह्रो भइरहेको छ। यो संसार गुणमयी छ। त्रिभिर गुणमयीर भावैर सर्वमिदं जगत मोहितम दैवी एषा गुणमयी मम माया दुरुतया। भगवत गीताको 7औं अध्यायको 13औं र 14औं श्लोकले भन्छ यो संसार सतो रजो तमो तीनटा गुणको मिश्रित छ। यो गुणमा हामी सधैँ खेलिरहन्छौँ। नहि कश्चित क्षणमपि जातु तिष्ठत्य अकर्मकृत। भगवत गीता 3औं अध्यायको 5औं मन्त्र। अर्थात् प्रत्येक क्षण हामी कर्मकृत हुन्छौँ, कर्म गरिरहेका हुन्छौँ। के को लागि त? सुख प्राप्तिको लागि। सुखाय कर्माणि करोति लोके। हामी प्रत्येक व्यक्ति सुख प्राप्तिको लागि। तपाईहरू यहाँ अहिले भेला हुनुभएको छ सुख प्राप्तिको लागि। कोही अहिले थमिलतिर गएर आनन्द लिइरहेको होला भने कोही मन्दिरमा। सबै सुख प्राप्तिको लागि हामी लागि परेका छौँ। यही परिप्रेक्ष्यमा विभिन्न क्रियाकलापहरू हामीबाट हुने गर्दछन्। सत्वम रजस्तम इति गुणः प्रकृति सम्भवः निबध्नन्ति महाबाहो देह देहिनम अव्ययम। गीता 14औं अध्यायको 8औं मन्त्र।
अर्थात् सतो रजो र तमो गुणबाट यसरी हामी लिप्त भएका छौँ कि हामी आफ्नो वास्तविक स्वधर्ममा आफूलाई कसरी अवस्थित गराउने त भन्ने बारेमा हामी विचलित भएका छौँ। कोही सतो गुणसँग लिप्त भएका छन्, कोही सतो रजो मिश्रितसँग लिप्त भएका छन्, कोही रजोगुण अथवा तमोगुण मिश्रितसँग लिप्त भए होलान् भने कोही तमोगुणसँग लिप्त भएका छन्। यही आधारमा कसरी तपाईँ यी गुणहरूसँग, प्रकृतिका गुणहरूसँग तपाईँ कसरी लिप्त हुनुभएको छ, हाम्रो वैदिक सनातन धर्मले ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र भनेर 4वटा वर्णको स्थापना गरिदिएको छ। यो कुनै जन्मजातबाट हुने विशेषता होइन, यो कुनै थरबाट हुने चिज होइन। जलजा 9 लक्षाणि स्थावरा लक्ष्य विशन्ति कृमया रुद्र संख्यकः। जलमा 9 लाख प्रजातिहरू छन् रे, स्थावरा लक्ष्य विशन्ति वनस्पतिहरू 20 लाख छन् रे, कृमया रुद्र संख्यकः किरा फट्याङ्ग्राहरू 11 लाख छन् रे, पंक्षिणाम 10 लक्षिणाम 10 लाख त पंक्षीहरू छन् रे, त्रिंशुरा लक्षाणि पाशवः 30 लाख पशुहरू छन् भने चतुर लक्षाणि मानुषः भनेर पद्मपुराणले भन्छ। अर्थात् 4 लाख प्रकारका मानिसका शरीरहरू छन्। हाम्रो यो शरीर 4 लाख प्रकारका छन्। किरात, हुण, आन्द्र, पुलिन्द, पुल्कसा, यवन, खस, आर्य आदि विभिन्न शरीरहरू हुन्। जसरी मोबाइलको फोनमा विभिन्न सेटहरू हुन्छ नि, कुनै स्यामसङका सेट होलान्, कुनै जायोमीका सेट होलान्, कुनै एप्पलका सेटहरू होलान्। यी विभिन्न सेटहरू हुन्। हाम्रो शरीर 4 लाख प्रकारका छन् रे भने त्यो शरीरभित्र इन्स्टल हुने अपरेटिङ सिस्टम त्यो जम्मा 4 प्रकारको छ भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। चतुर्वण्यमया सृष्टिम, यो सृष्टिमा 4वटा वर्ण छ है। गुण कर्म विभागशः, यो गुण र कर्मको आधारमा छ। गीता 4औं अध्यायको 13औं मन्त्र। जसरी विभिन्न किसिमका मोबाइलका सेटहरूमा इन्स्टल हुने अपरेटिङ सिस्टम iOS होला, एन्ड्रोइड होला, ब्ल्याकबेरी होला, त्यस्तै गरिकन मानिसको यो 4 लाख प्रकारको शरीरमा 4वटा अपरेटिङ सिस्टम इन्स्टल हुन्छ है। चतुर्वण्य यो अपरेटिङ सिस्टम हामीमा इन्स्टल कुन गरेका छौँ भन्ने आधारमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र हुने हो। जो आफूलाई तमोगुणमा लिप्त राख्यो, मांसाहार, जुवातास, अनैतिक सम्बन्ध आदिमा जसले आफूलाई लिप्त गरायो, त्यो तमोगुणसँग खेल्यो, त्यो स्वतः तमोगुणी अपरेटिङ सिस्टम अर्थात् शूद्रपन उसमा इन्स्टल हुन जान्छ। त्योभन्दा जो माथि उठ्यो, जसले म मात्र होइन केही अन्यको पनि गरौँ है, उसले व्यापार व्यवसाय गर्न थाल्यो भने त्यो व्यक्तिमा जुन अपरेटिङ सिस्टम इन्स्टल भएको छ त्यसलाई वैश्य भनेर भनियो। भने त्योभन्दा पनि माथि राष्ट्रको लागि सोच्न थाल्यो, उसको चेतना स्तर अझै बढ्यो, राष्ट्र भन्न थाल्यो भने त्यस्ता व्यक्तिहरूको अपरेटिङ सिस्टमलाई हामीले क्षत्रिय भनेर भन्यो। भने त्योभन्दा पनि माथि उसको अपरेटिङ सिस्टम त कस्तो भयो? ब्राह्मणमा गयो, ब्रह्म भयो। उसले त ब्रह्म जानाति ब्राह्मणः, ब्रह्म जान्न खोज्यो। यो संसारको रचयिता को हो? मेरो यस पृथ्वीलोकमा, यस मृत्युलोकमा आउनुको कारण के हो? यो जान्न खोजे भने त्यो ब्राह्मण भयो। अब यहाँ प्रश्न आउँछ, किन सबै त ब्राह्मण बन्न चाहन्छन् नि? कोही पनि शूद्र त बन्न चाहँदैनन्, कोही ब्राह्मण हुन नसके क्षत्रिय बन्न चाहलान्, त्यो पनि नसके वैश्य कमसेकम बन्न चाहलान् नि। अनि शूद्रको अन्यलाई सेवा गर्ने धर्म त्यो किन भनेर प्रतिप्रश्न आउने गर्दछ। यसमा हामीले के बुझ्नु पर्दछ भने ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यो स्वतः हुने कुरा हो। स्वतः तपाईको जस्तो लिप्तता यी त्रय गुणहरूसँग, सतो रजो तमो गुणहरूसँग तपाईँ जसरी लिप्त हुनुहुन्छ, जसरी आबद्ध हुनुहुन्छ, त्यसरी स्वतः नै तपाईँ आफूमा आफैले अपरेटिङ सिस्टम इन्स्टल गर्नुहुन्छ। यो दैवीय विधान हो, कुनै व्यक्तिले बनाएर बनिने चिज होइन। यो कुरा हामीले बुझाउनु छ। छुवाछुत त हुन्छ नि। तपाईले आफ्नो छोरालाई पाठशाला जाने बेलामा, ए छोरा, त्यो लठाङ्ग्रेहरूसँग
सङ्गत नगर्नु है भनेर भन्नु हुँदैन र? भन्नुहुन्छ नि। त्यस्तै गरिकन जो तमोगुणसँग लिप्त भएको छ, जो जुवा तास अनैतिक सम्बन्धमा लागेको छ, त्यस्ता व्यक्तिहरूसँग सम्बन्ध नराख्नु है। यो छुवाछुत प्रथा। तर यसमा घृणा रहित हुनु पर्यो। शुद्र भनेको तमोगुणसँग लिप्तता, सतो रजो र तमो, यी तीनै गुण भगवान श्रीकृष्णका शक्ति हुन्। यहाँ घृणा होइन, मात्र सङ्गको कुरा छ। यसलाई भनिन्छ छुवाछुत। तर यसलाई विकृत गराइदिएर केही ब्राह्मण वर्गहरूले भनौँ अथवा बाहुन वर्ग भन्छु म, ब्राह्मण भनेको त ब्रह्मत्व प्राप्ति व्यक्ति भयो, उसबाट हुनै सक्दैन। तर केही बाहुनहरूबाट पानी नखाइदिने छोएको, मन्दिरमा छिर्न नदिने, त्यो पनि थरको आधारमा, यो भन्दा धर्मको विकृति के हो? म प्रश्न गर्न चाहन्छु, हाम्रो वैदिक सनातन धर्ममा एउटा पनि मैले शास्त्र पढेँ आफैले, म क्षत्रिय हुँ, ब्राह्मण होइन, तर के रहेछ त भनेर आफैले जब अध्ययन गरेँ, मैले पाएँ वैदिक सनातन धर्ममा कुनै पनि विकृति छैन। धर्ममा विकृति भयो होइन, धर्मलाई बुझ्नुमा विकृति भएको छ। धर्ममा केही पनि विकृति छैन, एउटा पनि छैन। यो भयो छुवाछुत प्रथाको कुरा। त्यस्तै गरिकन धर्मान्तरको कुरो छ। धर्मान्तरण भनेको के हो त? वास्तवमा किन विभिन्न धर्महरू यस सृष्टिमा आए त? वदन्ति श्रेयांश कृष्ण बहुनि ब्रह्मवादिनः तेषां विकल्प प्रधान्यभूत अपि मुख्यतया भनेर उद्धवले भगवान श्रीकृष्णलाई यही प्रश्न गर्छन्, हे कृष्ण, यस संसारमा किन यति धेरै धर्महरू आए त? हेर्नुहोस्, मैले अहिले भर्खरै निवेदन गरेँ, यो संसार त्रिगुणमयी छ। यहाँ सतो रजो तमो गुणको आधिपत्य छ। यो त्रिगुण भनेको नै देवी दुर्गा माता हुनुहुन्छ र यही गुणसँग लिप्तताको आधारमा व्यक्तिको चेतना स्तर तय हुन जान्छ। अब कुन चेतना स्तरमा छ व्यक्तिहरू, कस्ता छन्? यसको आधारमा त्यस व्यक्तिले पढ्ने, त्यस व्यक्तिले अध्ययन गर्ने धार्मिक निर्देशिकाहरू पनि फरक हुनुपर्छ भन्ने ईश्वरीय विधान हो। एक कक्षाको विद्यार्थीलाई एक कक्षाको नै पाठ्य पुस्तक दिनु पर्दछ भने 5 कक्षाको चेतना प्राप्त गरेको विद्यार्थीलाई 5 कक्षाको नै पाठ्य पुस्तक दिनु पर्दछ। त्यसै गरिकन 10 कक्षा पुगिसकेको व्यक्तिलाई 10 कक्षाको नै पाठ्य पुस्तक दिनु पर्दछ। तमो गुणमा आलिप्त भएको व्यक्ति यवन शरीर प्राप्त जीवात्मा मध्यपूर्वी, उनीहरूलाई पनि एउटा पाठ्य पुस्तक ईश्वरीय विधान अनुरूप दिइयो, त्यसलाई कुरान भनेर भनिन्छ। त्यहाँ ती व्यक्तिहरूलाई त्यही नै जानकारी दियो जे उनलाई आवश्यकता छ। एक कक्षाको विद्यार्थीलाई 10 कक्षाको पुस्तक दिन मिल्दैन। अनि त्यहाँ भगवान श्रीकृष्णबाट मुहम्मदलाई पठाइयो। यस कुराको प्रमाण भविष्य पुराणमा तपाईँहरूले पाउन सक्नुहुन्छ। यो मुहम्मद सिहा थिए, उनी दैत्य त्रिपुरासुर हुन्। यी दैत्य त्रिपुरासुर जगदग्न अग्निले सिक्दाखेरि उनको नाकबाट प्रकट भएका थिए र यिनी भगवान गणेशजीका भक्त थिए र यही परिप्रेक्ष्यमा गणेशजीबाट यिनले त्रिपुर पाएका थिए, सुन, चाँदी र फलामको। यो त्रिपुर पाएको त्रिपुरासुर यसले विध्वंस मचाउन थाल्यो र यसलाई भगवान भोले बाबा शङ्करबाट नष्ट गरिएको थियो। यो कुराको प्रमाण तपाईँले भविष्य पुराण तेस्रो पर्व प्रतिसर्ग पर्वको तेस्रो खण्डको तेस्रो अध्यायमा पाउनुहुन्छ। त्यही 11औं श्लोकमा लेखिएको छ, त्रिपुरा बलि दैत्येन प्रेषितः पुनरागतः। यो त्रिपुरासुर बलि महाराजले प्रेषितः पठाए र पुनरागत फेरि आएको छ है। भनेपछि मुसलमानको अल्लाह को हुन् त? मुसलमानको कुरानको किताबमा पढ्ने हो भने अल्लाहले मुहम्मदलाई पठाए भनेर लेखिएको छ। हाम्रो भविष्य पुराणमा हेर्ने हो भने यो मुहम्मद भनेको त्रिपुरासुर हुन् र त्रिपुरासुरलाई बलि प्रेषितः। पुनः भन्छु, भविष्य पुराणको प्रतिसर्ग पर्वको
तेस्रो खण्डको तेस्रो अध्यायको 11औं मन्त्र, त्रिपुरो बलि दैत्येन प्रेषितः पुनरागतः। अर्थात् यसबाट के प्रश्न हुन्छ भने यिनीहरूको अल्लाह भनेको दैत्यराज बलि महाराज हुनुहुन्छ। जसरी जसरी हिराले हिरालाई काट्दछ त्यसै गरिकन अति तामसिक, तामसमा पनि अति तामसिक गुणहरूबाट आच्छादित भएका व्यक्तिहरूलाई काट्नको लागि दैत्यराजको संविधान नै चाहिन्छ। तसर्थ यो कुरान भनेको दैत्यराज बलि महाराजको संविधान हो भने त्यसै गरिकन जो रजोगुणबाट आच्छादित भएको छ, जो रजोगुणमा अति व्याप्त भएको छ, त्यस्ता व्यक्तिहरूलाई पनि एउटा पुस्तिका दिइयो, निर्देशिका दिइयो, जसलाई बाइबल भनेर भनिन्छ। यीशुको बारेमा पनि भविष्य पुराणमा उल्लेख भएको छ। भविष्य पुराण प्रतिसर्ग पर्व 4औं खण्डको 19औं अध्यायमा यीशुको बारेमा उल्लेख भएको छ। त्यहाँ राजा शालिवाहनले हुड क्षेत्रमा एकजना सेतो वस्त्र धारण गरेका व्यक्तिलाई भेट्दछन् अनि सोध्दछन्, तिमी को हौ? ईश पुत्र चमामुद्दी, म ईशको पुत्र हुँ, ईश्वरको पुत्र हुँ। कुमारी गर्भ सम्भवम, म कुमारीको गर्भमा आएको हुँ। मलेच्छ धर्मस्य वक्तारम, म मलेच्छ धर्मको वक्ता हुँ। म मलेच्छहरूलाई उकास्ने धर्मको वक्ता हुँ। स्पष्ट छ यीशु भनेको को हो? मलेच्छ भनेको के हो? जो वैदिक धर्मबाट गएको छ, पथभ्रष्ट भएको छ, वेद मान्दैन, सबै मलेच्छ हुन्। र मलेच्छ धर्म अस्य वक्तारम, मलेच्छ धर्मलाई पनि उद्धार त गर्नु पर्यो नि। तिनीहरू पनि भगवान श्रीकृष्णको सन्तान हुनुहुन्छ। मामै वांशो जीवलोके जीवभूतः सनातनः, गीता 15 अध्यायको 7औं श्लोक। मामै अंशो, मेरो अंश हुन्, जीवलोके जीवभूतः सनातनः, यी सनातन अंश हुन् समस्त जीवात्माहरू, चाहे तमोगुणबाट आच्छादित भएका हुन्, चाहे रजोगुणबाट चलेका हुन्, चाहे सतोगुणबाट चलेका हुन्, यी सबै मेरा अंश हुन्। मतलब मलेच्छ, यवन, किरात, हुण, आन्द्र, पुलिन्द, पुल्किसा यी समस्त शरीर प्राप्त मनुष्यहरूलाई पनि उकास्नु छ। त्यो ईश्वरीय विधान छ। त्यसै कारणले यी रजोगुणबाट लिप्त भएकाहरूलाई उकास्नुको लागि भगवान श्रीकृष्णबाट पठाइयो यीशु भने यस भारतवर्षमा जो भूमि नै सतोगुणी भूमि हो, यो तपस्या गर्ने तपोभूमि हो, राजा भरतको विशाल भारतवर्षको यो स्थल हो। हाम्रा विद्वानहरूले त भरतपुरलाई राजा भरतको राजधानी हो भनेर भनेका छन्। यस्तो स्थानमा त्यस्ता व्यक्तिलाई पठाइन्छ जो व्यक्ति यस पाठशाला रूपी विशाल मृत्यु लोकमा 9 कक्षा उत्तीर्ण गरिसकेको छ। अब ऊ 10 कक्षामा जाने लायक भइसकेको छ। यहाँ जन्म लिनु नै, भारतवर्षमा जन्म लिनु नै ऊ सतोगुणी त्यस ज्ञान प्राप्त गर्नको लागि सामर्थ्य प्राप्त गरिसकेको व्यक्तित्व हो भनेर बुझ्नु पर्दछ। यहाँ जन्म लिनु नै। तर हाम्रो विमति केमा त? हाम्रो विमति अल्लाहमा छैन। उनी त बलि महाराज हुनुहुन्छ। बलि महाराज अर्को मनवन्तरमा, सावर्णी मनवन्तरमा उहाँ नै इन्द्रको पद प्राप्त गर्दै हुनुहुन्छ। यो कुरा श्रीमद् भागवतममा उल्लेख गरिएको छ। हामी त बलि महाराजलाई नमन गर्दछौँ, मुसलमानको अल्लाहलाई नमस्कार गर्दछौँ। येशूसँग पनि हामीलाई कुनै प्रब्लम छैन। हामी येशूलाई पनि नमस्कार गर्दछौँ। तर प्रब्लम केमा त भने यी इसाई पास्टरहरू जसले यस भारतवर्षमा जन्म लिइसकेका, जो वैदिक आचरणमा शतगुण उन्मुख हुन सामर्थ्य पाइसकेका व्यक्तिहरूलाई पनि यो संसार त त्रिगुणमै छँदैछ, यहाँ त गुणले मोहित गर्न सक्ने अवस्था छँदैछ, त्यस्ता व्यक्तिहरूलाई रोग निको हुन्छ अथवा कुनै भौतिक सम्पत्तिको लोभमा उतारेर धर्मान्तरण गराउनु। 10 कक्षा पुगिसकेको विद्यार्थीलाई पुनः रजोगुणीहरूको लागि मात्र मलेच्छ धर्मस्य वक्तारम, मलेच्छहरूको लागि मात्र बनेको धर्ममा झारिदिनु अथवा मुसलमान बनाइदिनु, यो के हो? यसको पनि विरोध हुनुपर्दछ। यदि इसाईहरू वैदिक सनातन धर्ममा प्रवेश गर्नु छ भने यो त अपग्रेडेसन हो। तर जब वैदिक सनातन हिन्दू धर्मावलम्बी तल झर्दछ भने यो त डाउनग्रेड भयो। तसर्थ यो जनचेतना
गाउँ गाउँमा फैलाउनु छ। हेर्नुहोस् हेर्नुहोस्, हामी हाम्रो धर्मको संरक्षण र सम्वर्धन गर्न कटिबद्ध छौँ। सगोर नेपाल मात्र होइन, हामी समस्त हिन्दू धर्मावलम्बीहरू यसमा कटिबद्ध लागेका छौँ। यसमा दुई मुख्य प्रमुख तरिकाहरू छन्, एउटा प्रचारात्मक, एउटा निषेधात्मक। प्रचारात्मक तरिका भनेको त्यो हो जसमा हामी हाम्रो धर्मको प्रचार गर्दछौँ। हामी धर्म कति उच्च छौँ, हाम्रो सोचाइ कति उच्च छ। वसुधैव कुटुम्बकम भनेको महु उपनिषदको वाक्यांशको अर्थ हामी अर्थ्याउँछौँ। सबै जीवात्माहरू एक भएको त्यो अर्थ हामी अर्थ्याउँछौँ। मांसाहारदेखि लिएर कुनै पनि जीव हत्या हामी गर्दैनौँ भनेर हामीलाई आफूलाई देखाउँदछौँ। यसरी संसारभरि हामी वैदिक सनातन धर्मको प्रचार गर्दछौँ। यो हाम्रो धर्मको सम्वर्धनको प्रचारात्मक विधि हो, जुन मेरो संस्था इन्टरनेसनल सोसाइटी अफ कृष्ण कन्सियसनेस अर्थात् इस्कनले गरेको छ। मेरो प्रभुपाद, मेरो गुरुदेवले यही प्रचारात्मक विधि अपनाउनु भयो। त्यहाँ कसैको पनि निन्दा हुँदैन अन्यको, बस आफ्नो धर्मको प्रचार गरिन्छ। आफ्नो म को हो, मेरो धर्म के हो र हाम्रो मनुष्यको वास्तविक कारण के हो यस धरतीमा जन्म लिनु परेको, यो बोध गराइन्छ समस्तलाई। र हेर्नुहोस्, अहिले अफ्रिकादेखि लिएर रसियादेखि लिएर अमेरिकादेखि लिएर जताततै धर्मान्तरण भएर उनीहरू क्रिस्चियनबाट अपग्रेड भएर मुसलमानबाट अपग्रेड भएर हाम्रो वैदिक सनातन धर्ममा प्रवेश गरेका छन्। जताततै हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यसको नारा घन्किएको छ। यो हो प्रचारात्मक विधिको फल, यसको परिणाम। भने अर्को तरिका छ निषेधात्मक, जो हामीमाथि आक्रमण गर्छन्, जो हाम्रो धर्ममाथि आँखा लगाउँछन्, तिनीहरूको आँखा फोडिदिने। जसले हामीलाई हाम्रो धर्ममाथि आक्षेप गर्छन्, तिनीहरूको खुट्टा भाँचिदिने। यो तरिका पनि गर्नु नै पर्दछ। यो क्षेत्रीहरूको तरिका हो। यहाँहरू सगोर नेपालमा मैले देखेँ, मैले भनिहालेँ, ब्राह्मण क्षेत्रीय वैश्य सूत्र भनेको त मनुष्यमा हुने अपरेटिङ सिस्टम हो। यहाँहरूको जोस जागर देखेर म यहाँहरूलाई सबैलाई क्षेत्रीय देख्दछु, कुनै जनजाति म देख्दिनँ। सबै क्षेत्रीय हुनुहुन्छ यहाँहरू, र यी क्षेत्रीयहरूले आफ्नो क्षेत्रीय धर्म अपनाउनै पर्दछ। अर्थात् निषेधात्मक विधि, जसले हामीमाथि प्रहार गर्छन्, जसले हामीमाथि औँला उठाउँछन्, त्यसको औँला भाँचिदिने। प्रहार गर्नेको त्यसको हात तोडिदिने। यो पनि हामीले गर्नु नै पर्दछ। हेर्नुहोस्, हामी यहाँ जति बसिरहेका छौँ, आजको 50-60 वर्षपछि हामी कोही पनि एकजना पनि यहाँ हुनेवाला छैन। हामीले जति पनि जेको लागि पनि दौडिन्छौँ, त्यो सबै नष्ट हुनेवाला छ। केही पनि 50 वर्ष, यो घर पनि हुँदैन होला आजको 100-150 वर्षपछि। तपाईँले भन्नुहुन्छ कृति, मेरो कृति रहला। कृति पनि कति समय रहला? 10 वर्ष, 20 वर्ष, 30 वर्ष। अनि त्यसपछि तपाईँ कहाँ जानुहुन्छ? अथ तु ब्रह्म जिज्ञासा, ब्रह्मसूत्रको पहिलो मन्त्रले भन्छ नि। त्यसैले हाम्रो वैदिक सनातन धर्ममा विभिन्न पथहरू अङ्गीकार गरिएका छन्। आखिर केही पनि रहनेवाला रहेनछ त, तर केही त रहन्छ नि। यत्रो सृष्टि भएको छ, हाम्रो जन्म भएको छ, के को लागि त? कुनै कारण त होला नि। बिना स्थिति ईश्वरबाट पनि यो त नभएको होला। श्री कृष्णराज कविराज गोस्वामीद्वारा लिखित एउटा ग्रन्थ छ, श्री चैतन्य चरितामृत। त्यो ग्रन्थमा तीनटा लीलाहरू छन्, आदि लीला, मध्य लीला र अन्त्य लीला। यसको मध्य लीलामा भगवान श्री चैतन्य महाप्रभुको श्री रामानन्द रायसँग भेट हुन्छ र त्यहाँ यही प्रश्न हुन्छ। भगवान श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ, हे रामानन्द राय, शास्त्रमा अनेक बाटाहरू वर्णित भएका छन्,
त्यसमध्ये सबैभन्दा उत्तम उत्तम पथ के हो? हाम्रो शास्त्रले कुन चाहिँ पथ निरूपण गरेको छ? अनि रामानन्द रायले भन्नुहुन्छ, स्वै स्वै कर्मण्यविरतः संसिद्धिं लभते नरः स्वकर्मनिरतः सिद्धिं यथा विन्दति तच्छृणु यतः प्रवृत्तिर्भूतानां येन सर्वमिदं ततं स्वकर्माणा तम अभ्यर्च्य सिद्धिं विन्दति मानवः। श्रीमद्भगवत गीताको 18औं अध्यायको 45औं र 46औं मन्त्र। अर्थात् स्वकर्मनिरतः, स्वकर्म गर्ने। तपाईहरूको सबैको आफ्नो स्वधर्म छ। कोही पिता हुनुहुन्छ, कोही माता हुनुहुन्छ, कोही देशको नागरिक छन्। वरिष्ठ सबभन्दा राम्रो नागरिक बन्ने, सबैभन्दा राम्रो पुत्र बन्ने, सबैभन्दा राम्रो बाउ बन्ने, सबैभन्दा राम्रो आमा बन्ने, सबैभन्दा राम्रो बहिनी बन्ने, अर्थात् स्वधर्म पुरा गर्ने। यही नै धर्म हो। वर्णाश्रम आचारोता पुरुषेण परः पुमान् विष्णुराराध्यते पन्था नान्यत ततुस्कारणम्। विष्णु पुराण तेस्रो अंशको 9औं अध्यायको 8औं मन्त्र। अर्थात् वर्णाश्रम धर्ममा रहने र श्री विष्णु नै, श्री हरि नै सबै हुनुहुन्छ भन्ने मानेर वर्णाश्रम धर्मको आफ्नो ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र कुन वर्णमा छ त्यस अनुरूप आफ्नो धर्म निर्वाह गर्ने। भगवान श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ, यो ठिकै छ तर मलाई मन परेन, यो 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 बाह्य भयो, एक्सटर्नल भयो, मलाई अझै अर्को बाटो देखाऊ। अनि श्री चैतन्य महाप्रभुले यो प्रश्न गर्नुभएपछि रामानन्द रायले अगाडि भन्नुहुन्छ, यत् करोषि यत् अस्नासि यत् जुहोषि ददासि यत् तपस्यासि कौन्तेय तत्कुरुष्व मदर्पणम्। गीता 9 अध्यायको 27औं मन्त्र। अर्थात् यत् करोषि, स्वधर्म मात्र निर्वाह गर्ने होइन, यत् करोषि जे गर्छस्, यत् अस्नासि जे खान्छस्, यत् जुहोषि जे होम यज्ञ गर्छस्, ददासि यत् तपस्यासि कौन्तेय तत्पुरुषम मदर्पणम्, मलाई अर्पण गर। अर्थात् त कर्म गर, तर कर्मको फल मलाई अर्पण गर्नु। भगवत गीताको यो पथको बारेमा जानकारी सुनेपछि भगवान श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ, यो पनि ठिकै छ तर अझै अगाडिको भएर अझै मन परेन, अझै। त्यसपछि श्री रामानन्द रायले भन्नुहुन्छ, सर्वधर्मान् परित्याज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। गीता 18औं अध्यायको 66औं मन्त्र। अर्थात् सबै धर्मलाई त्याग गरिदेऊ। मामेकं, म एक्लोको शरणमा आऊ। अहं त्वां, म तँलाई सर्व पापेभ्यो, सबै पापबाट मुक्त गरिदिन्छु। मा शुचः, न डराऊ। भगवान श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ, यो त पापीहरूको लागि भयो। यहाँ त मा शुचः, म तिम्रो सबै पाप नष्ट गरिदिन्छु, यो पनि मन परेन, अझ अगाडि जाऊ। त्यसपछि रामानन्द रायले भन्नुहुन्छ, बुद्धया विशुद्धया युक्तो धृत्यात्मानं नियम्य च शब्दादीन विश्वास्त्वात्वा रागदेशो हृदयस्य च। अर्थात् आफ्नो बुद्धिले राग देश आदि समस्तको निरूपण गर्दै मन वचन कर्मले त्यस परम देवमा स्थित रहने। विविक्तस्य वै लघु आशीयत वाक्काय मानस ध्यान योग परो नित्यम वैराग्यम समुपाश्रितः। एकान्तवास रहने, चाहिने जति मात्रै भोजन गर्ने अनि मन वचन कर्मले वैराग्य प्राप्त गरी त्यस परम पुरुष परम देवको शरणमा जाने। अहंकारम बलम दर्पम कामम क्रोधम परिग्रहम विमुच्य निर्ममः शान्तो ब्रह्म भूयाय कल्पते। यसरी काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जसले सकाएको छ, जसले जितेको छ, त्यसलाई ब्रह्मभूत अवस्थाको व्यक्ति भनिन्छ। ब्रह्मभूतः प्रसन्न आत्मा न शोचति न काङ्क्षति। ब्रह्मभूत अवस्थामा पुगिसकेको व्यक्तिले न शोक गर्दछ न आकांक्षा इच्छा गर्दछ। समः सर्वेषु भूतेषु मदभक्तिं लभते पराम। त्यसले सबैलाई सम देख्छ र मेरो भक्तिमा आउँदछ। यो पथ कस्तो लाग्यो? चैतन्य महाप्रभुले भन्नुहुन्छ, यो पथ चाहिँ ठिक लाग्यो, तर यसमा पनि ज्ञान भयो, ज्ञान चाहियो मलाई, ज्ञान पनि चाहिएन मलाई, ज्ञान पनि नभएको त्यस्तो पथको बारेमा बताऊ, अझै अगाडि बढ। त्यसपछि रामानन्द रायले भगवत गीतालाई बन्द गर्नुहुन्छ, श्रीमद् भागवत महापुराण खोल्नुहुन्छ अनि भन्नुहुन्छ, ज्ञाने प्रयासम उदपास्ये नमन्त एवं जीवन्ति सन्मुखतां भवदीय वार्तां स्थान स्थितः श्रुतिगतां तनुवाक् मनोभीर ये प्रायशो अजितो जितो अपि अशितैसित लोकतां। अर्थात् ज्ञानलाई छोडेर ज्ञानी प्रयासम उदपास्य नमन्त एवं जीवन्ति सन्मुखतां, त्यस परमदेवको भगवत वार्तामा श्रुतिलाई श्रवण गर्दै समस्त
कुनै पनि समय 24 घण्टा त्यस परमदेव श्रीकृष्णको ध्यानमा त्यसको भगवतीय वार्तामा रह्यो भने त्यसले अजितो जितो अपयसी अजित कृष्णलाई पनि जित्दछ। अनि चैतन्य महाप्रभु ताली बजाउनुहुन्छ, ओ मैले यस्तै चाहेको, तर अझै अगाडि बढ। त्यसपछि रामानन्द राय भन्नुहुन्छ प्रेम भूख, प्रेमको भूख चाहियो। अब प्रेममा आए है, प्रेममा आए। अघिसम्म विभिन्न कर्म काण्डीय कुराहरू थियो भने अब प्रेममा आए। प्रेमको भूख हुनु पर्यो। जसरी भोजन भूख नभएको व्यक्तिको अगाडि 84 व्यञ्जन ल्याइए तापनि ऊ खाँदैन, तर प्रेमको भूख छ भने उसलाई चिउरा र साधारण खानाकुरा नै उसलाई मिठो लाग्दछ। त्यस्तै गरी त्यस परमदेव श्रीकृष्णप्रति प्रेम हुनु पर्यो। अनि चैतन्य महाप्रभुले भन्छ अझ अगाडि जाऊ, मलाई मन पर्यो, एकदम मन पर्यो, अगाडि जाऊ। त्यहाँबाट उनले अर्को श्रीमद् भागवत महापुराणको दुर्वासा ऋषिले भनेको श्लोक भन्नुहुन्छ, यन्नाम श्रवण मात्रेण कुपुमान भवति निर्मेलः तस्य तीर्थपदः किंवा दासनाम वाशिष्यते। भागवत श्रीमद् भागवत 9:5-6 हो क्या रे। अर्थात दास्य रस, प्रेममा पनि अब दास्य रसमा गए। त्यो दास्य रसमा भिजेको व्यक्ति जसको लागि आफ्नो प्रभुको पाइला नै तीर्थ हुन जान्छ, त्यस व्यक्तिको बारेमा म के भनौँ भनेर दुर्वासा ऋषिले भनेको यो दास्य रसको प्रेमको कुरा भन्नुहुन्छ। अनि दास्य रसभन्दा पनि अझ अगाडि बढ भनेर चैतन्य महाप्रभुले भन्नुहुन्छ। त्यसपछि भन्नुहुन्छ रामानन्द रायले, इत्थम सताम ब्रह्म सुख अनुभूत्या, जो सत्वगुणमा छ त्यसले ब्रह्म सुख भोग गर्दछ। दास्यगत नाम परदैवतेन, जो दास्य रसमा छ त्यसले आफ्नो प्रभु प्राप्त गर्दछ। भन्छ नि गीतामा, यान्ति देवव्रता देवान पितृन यान्ति पितृव्रताः भूतानि यान्ति भूतेज्य यान्ति बद्याजिनुपि माम। गीता 9:25। जसले देवताको भक्त गर्दछ देवता कहाँ जान्छ, जसले भूतको भक्ति गर्दछ भूत कहाँ जान्छ, जसले पितृको भक्ति गर्दछ पितृ कहाँ जान्छ, जसले मेरो भक्ति गर्छ त्यो मेरो म कहाँ आउँदछ। अर्थात् यहाँ दास्यगत नाम परदैवतेन माया आश्रिताम नरदारकेण, मायामा आश्रित जो छ त्यसले नर भन्छ। भगवान श्री राम कृष्णलाई पनि मनुष्य भनी ठान्छन् जो मायामा आश्रित छन् भने। शाकम्बी जहु कृत पुण्य पुञ्जाः, हेर त यी सखीहरू, यी गोप र गोपीहरू, यिनीहरूले के गरे त? यिनीहरू त भगवान श्री कृष्णसँग खेल्दैछन्। 10औं स्कन्धको 11औं अध्यायको 12औं मन्त्र। यसरी दास्य रसबाट सख्य रसमा गए। अनि यो पनि चैतन्य महाप्रभुलाई असाध्यै मन परेर भने अझै अगाडि बढ। त्यसपछि रामानन्द रायले भन्नुहुन्छ वात्सल्य रसमा गएर, नन्दः किं करोद ब्राह्मण श्रेयवं महोदयं यशोदा च महाभागाः पपौ यस्याः स्तनं हरि। हेर त यो नन्द महाराज, यिनले के गरे त्यस्तो जसले गर्दा यिनलाई पुत्र स्वयं त्रिलोकीनाथ सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान भगवान आफ्नो पुत्रको स्वरूपमा प्राप्त भयो भने यशोदा मातालाई हेर त यिनले के गरे त्यस्तो, के पुण्य गरे। पपौ यस्याः स्तनं हरि, हरिले स्वयं आएर उसको स्तनपान गरिरहेको छ। नैमं बिरिञ्चौ न भाव न श्रीरप्यङ्ग संश्रया प्रसादम लेभिरे गोपी यत्तत्प्राप विमुक्तिदात। र त्यो श्रीकृष्णको प्रसाद कृपा स्वयं नैमं बिरिञ्चो न भाव, न ब्रह्माजीले न भाव न शिवजीले प्राप्त गर्न सके, न श्रीरपि अंग संश्रया, न श्री लक्ष्मी माताले जो त्यही निवास गर्छिन् उनले पनि पाएनन्। तर यी गोपीलाई हेर त, गोपीहरूले भगवान श्रीकृष्णसँग कृपा प्राप्त गरे। 10:9-20 र 10:8-46 का श्लोकहरू हुने भागवत। यो वात्सल्य रसमा गएपछि चैतन्य महाप्रभु अब अति विभोर हुनुहुन्छ र भन्नुहुन्छ अझै अगाडि बढ। अनि श्रृंगार रसमा जानुहुन्छ जहाँ केवल प्रेम हुन्छ, त्यस परमदेवसँग केवल माया हुन्छ, बल मात्र प्रेम हुन्छ। नायम श्री अंग नितांत रतेहे प्रसादः सो योषिताम नलिन गंधरचाम कुतो अन्याः रासो उत्सवो अस्य भवद भूदंड गृहीत कंठः लब्धाश्चाम योगाब्रजबल्लभीनाम। 10औं स्कंद को 47वां अध्याय को 60वां मंत्र हो। अर्थात हेर त ती गोपीहरूलाई जहाँ स्वयं लक्ष्मीले जान पाएकी छैनन्, जहाँ स्वर्गका अप्सराहरूको कुनै स्थान छैन,
तर रासो उत्सव अस्य यो रासमा हेर त भुजदण्ड गीत कण्ठ अङ्कमाल गरेर त्यस त्रिलोकी नाचसँग अङ्कमाल गरेर रास गर्दैछन्, नृत्य गर्दैछन्। यी को हुन्, यो के हो, यो कुन रस हो? यो सुनेपछि चैतन्य महाप्रभु त्यही आफ्नो होस गुमाउनुहुन्छ, उहाँ बेहोस हुनुहुन्छ। भगवान् राधाको यादमा, भगवान् श्रीकृष्णको यादमा। यसरी मैले यहाँहरूलाई निवेदन गरेँ। हाम्रा विभिन्न पथहरू छन्, कर्मकाण्डदेखि लिएर हुँदै हुँदै आएर अन्तिम रस हो प्रेम, त्यस भगवान् श्रीकृष्णसँग हुने लभ। भगवान् श्रीकृष्णलाई प्रेम गर्नु नै समस्त जीवात्मालाई प्रेम गर्नु हो। त्यस श्रीकृष्णभित्र नै सबै छन्। के देखेका थिए अर्जुनले? जब भगवान्ले श्रीकृष्णले आफ्नो विराट स्वरूप देखाउनुहुन्छ, के भन्छन् अर्जुनले? पश्यामि देवांस्तव देवदेहे सर्वस्तथा भूत विशेष संगान ब्रह्माण्डमैशं कमलासनिश्चम ऋषिश्च सर्वोर्गान दिव्यान। हे कृष्ण, पश्यामि देख्दैछु म देवांस्तव देवदेहे, तिम्रो शरीरभित्र समस्त देवताहरू देखिरहेको छु। ब्रह्माण्डमैशं ब्रह्माजी देखिरहेको छु, ईश शिवजी पनि मैले त्यहाँ देखिरहेको छु। कमलासनिस्तम कमलमा विराजमान भएका ब्रह्माजी, ऋषिश्च उर्गान दिव्यान समस्त ऋषिगणहरू, उर्गान समस्त नागगणहरू, समस्त ब्रह्माण्ड तारा नक्षत्र सबै त्यही देखिरहेको छु। भगवानको विराट स्वरूप, श्रीकृष्णको विराट स्वरूपको यही नै अर्थ हो। भगवानलाई प्रेम गर्नुको अर्थ त्यो कुकुरलाई पनि प्रेम गर्नु हो। भगवानलाई प्रेम गर्नुको अर्थ समस्तलाई प्रेम गर्नु हो। प्रेम भनेको श्रीकृष्णलाई प्रेम गर्नुको अर्थ समस्त विश्व ब्रह्माण्डलाई प्रेम गर्नु हो। यो हो हाम्रो वैदिक सनातन हिन्दू धर्मको वास्तविकता। यो हो प्रचारात्मक विधिको वास्तविकता। यही प्रभुपादले दिनुभएको मन्तव्य, यही मेरा गुरु प्रभुपादले दिनुभएको ज्ञान सुनेर अहिले हेर्नुहोस्, संसारै हाम्रो धर्मप्रति आएको छ। हामीलाई संसारलाई देखाउनु छ हाम्रो धर्म कति महान छ। हाम्रो धर्म नै वास्तविक धर्म छ। यहाँ त स्वर्ग जाने होइन, यहाँ त समस्त ब्रह्माण्डको माया गर्ने, प्रेम गर्ने अनि भगवान् श्रीकृष्ण कहाँ जाने। भगवान् श्रीकृष्णले समस्त ब्रह्माण्ड हुनुहुन्छ। हरे कृष्ण, हरे कृष्ण।